अरमान भाई यार इसको कर दिया जो बनी जाते थे। हेलो भाई। अरे जो नमकार। अरे विपुल भाई। हाँ भाई, अगर तुम टूर्नामेंट जीतोगे तो तुम्हें 500 डायमंड का गिफ्ट कार्ड मिलेगा, जो भी तुम्हें पसंद है वो मिलेगा। ओके मेरे भाई। फर्स्ट तुम्हें वेट करके देखना चाहिए ग्रिल का, तुम देखना चाहिए। अगर तुम नहीं देंगे तो तुम डिस्क्वालीफाई हो जाओगे। मन को भाई वो ना भाई महिंद्रा का टी भी मिलेगा भाई। महिंद्रा का टी 2 किलो का डायमंड मिलेगा। 2 किलो भाई गुजरात में राजकोट में भेज देना। अच्छा ठीक है गुजरात में। अरे भाई तुम अभी गिफ्ट कार्ड गिफ्ट कर देंगे ना तुम्हें, जो भी बंडल पसंद है। बंडल नहीं, बंडल बंडल नहीं भाई, वो क्या बोल रहा है वो कर रहे हो मत बताओ। डी जा लो i10 भाई अग्नि जाओ। विपुल भाई लाइक मारो, लाइक दो दो भाई, लाइक दो दो। जो कर आउट होने मैं था जे बोके नि फेयर हो केही भएन। जोन प्रेडिक्सन दामी हान्दै गोर। हाम्रै नेपालीले हराएको बाची त दुख्थेन, तँ मुजीले हरा मलाई रिस उठिरहेको छ। अरे भाई इसमें से फाइनल क्या दोगा भाई? अभी आज ही भाई तुम चार मैं तेरा फाइनल मो भन्दा नि बढी वेट गरेर खेल्दो रहेछ अनि काम बडो हुन्छ भाई। वेट गर्ने भने राम्रै खेलेर हारेको हात त राम्रो खेलेछ। ढोकेर खेल्थ्यो सुन्नु न केटाहरूलाई, केटाहरू आफै भन्छन् होइन यो गेम मलाई फर्स्ट ब्लड आइ रे पानी सम्झिने यही जोकरले जित्छ जस्तो लाग्छ। जोकरले आँटिसक्यो हो।
सन्दीप भन्ने होइन कि दाइ त्यो अनलिमिटेड नखेलौँ कि लिमिटेड खेलौँ लिमिटेड होइन बिना वाल कि वाले नहाल्ने केही पनि नहाल्ने बरु सन्जीव उता पुगिसके जोकर यता खोजेर वाल चाहिँ राम्रै लगाउँदो रहेछ खेल्छ सन्जीव पनि धेरै राम्रो खेल्छ कि यिनीहरू दुईजना गेम कम्पेयर गर्न मिल्दैन कि तर मलाई हेर्न मन लागेन डेभिड दाइ र आरडिएक्स बोरोको थियो आरडिएक्स जहाँ भएको बेला मैले आरडिएक्सलाई त्यहाँ जाने मसँग वान भी वान हामीले जित्छ अनि नबोल्ने मान्छेहरूलाई आउट गर्नु पर्छ ए डेभिल सर अहिले पनि झापै भएर हो कि वाइल्डै भएर हो खेलेको त गेम टाकेले खेल्दैन कि तपाईँले खेल्छ हार्दैन यार जोकर पनि राम्रो सन्जीव नि पुरानो प्लेयर हो नि को को खेलेको म एउटा कुरो भन्छु को को खेलेको थियो यार टेबल सरहरूको टिममा परेको एउटा केटा थियो खतरा हान्थ्यो यार आम्मा हिजो रनर दाइ अनि अरमान आउँछ नि यो गेम पछि अरमान नि डेभिल सरहरु अरमान रेकर्डिङ छ के युनि सर तपाईँलाई चाहियो भने भन्नु न पहिलो गेममा त खत्रै हालेको जसले जेसुको भने लुकेर यस्तो भएको हो कि हामीलाई चाहिँ कन्सेप्ट के पर्यो भने अगाडि मुलाले अरे दाइ अहिलेबाट खेलेको त यसले पहिलेबाट खेलेको
माओवादीको धेरै पुरानो प्लेयर हो नि जो कले तीन मटर लाऊं थे क्या भाई यार किटार मैंने मैंने रेगुलर खेले को बने करते सीजन फाइव बड़ा होना अपना सीजन सिक्स वाला खेले हम लोगों सीजन सेवन वाला हूँ मैंने गेम स्टार्ट करेंगे क्या मैंने स्टार्ट करेंगे सीजन सेवन बड़ा होगे मैले सिजन वानमा दुई गेम खेलेर डिलिट गरेर फाल्दै गेम फेरि अब जुन आफूले फेरि दिए के फेरि मैले सिजन वानमा दुई गेम खेलेर डिलिट गरेर फालिदिएको हो कि फ्री फायर त्यसपछि सिक्सबाट हो कि सेभेनबाट खेलेको के गरेको होइन त्यो यस्तो हाम्रोमा देखाएको हो उनीहरूको त्यस्तो देखाउँदैन बाङ्गो बाङ्गो जस्तो देखाउँदैन इसके बाद कितने गेम करने की और 10 गेम है भाई और 10 गेम भाई इसका फाइनल कॉल होगा भाई कोई बात नहीं दुईटा को एम तो डायरेक्ट हेड में जान अरे अब नो मर्सी को गेम खेल्न के गरोस् त फर्स्ट ब्लड यो त भयो नि यार तीन जन वालमा ढोकेर हान्छ मुला ए ढोके होइन के जोनम सर आज राम्रै खेलेछ मैले राम्रै खेले थिएँ जसले जेसीको भनेको लुकेर खेले थिएन डडाङ डडाङ जोनम सर छ सिङ्गल सिङ्गल खेल्छ होइन यस्तो हो नि त जोनम सर मेरो साथी हो जे भन्दै सँगै पढेको हुन्छ जोनम सर र म त होइन होइन म र जिम्बा सर ए जोनम सर त सँगै पढ्यो नि त एकछिन मुतिर आउँछु है मलाई मान्छे मन पर्छ राम्रो प्लेयर हो त्यही भएर हारे
तर जसले जेसुको भने नि मेरो हिसाबमा चाहिँ मैले राम्रो खेलेको आज नपाउने नियम पहिल्यै राखिदिनु पर्ने कि हाम्रो केटाहरू अरूसँग खेल्नु पर्छ कहाँ कहाँबाट आएर हान्ने चाहिँ हान्ने पनि फुटाउनु नपाउने रे त्यो पनि गर्नु नपाउने रे अनलिमिटेड यो गेम सञ्जीवले लयो भने सञ्जीवले त्यसले त मर्न पर्यो नि जित्दैन म लेखेर दिन्छु मैले जस्तो प्लेयरले पाँच हानेको लागि एकचोटि नेट गर्छ चार चोटि चाहिँ हानेकै हो नि मैले म जस्तो प्लेयरको चार हुने मान्छेले त मर्न पर्यो नि जित्दैन लाग्यो